होइन आउँछ त भएको भए त्यो बेला म अघि पुग्थेँ। घिउ यत्रो होइन एक चम्ची मात्रै धेर भयो यता छोरी रुने भिडियोमा ले चस्मा फेरि किन दिइहाल्नु भयो त देखिएन नि त चस्मा लगाएपछि त लु ए यहाँ त मलाई रुने पो भयो यता फेरि आन्टी पनि भएको रातो न रातो न बस्नु रुनु हुँदैन गाइस म बिचमा छु यता मम्मी रुनुहुन्छ यता आन्टी रुनुहुन्छ उता ड्याडी ऊ ए भगवान् म त भाग्य ड्याडी पनि पो रुँदै हुनुहुँदो रहेछ ए माथि हुनुहुन्छ यता अब यहाँ हेर्नु छोरी यता सबैभन्दा छोरी अनि छोरीको आमा आमाको आमा आज आमाको आमा पनि हुनुहुँदो रहेछ क्या हजुर। हेलो गाइज गुड मर्निङ नमस्ते सबैजनालाई अनि फेरि पनि स्वागत छ अर्को नयाँ भिडियोमा। अनि आज चाहिँ तपाईँहरूलाई थाहै छ होला म चाहिँ जुरुक्क उठेँ, खासै धेरै उठिहाल्ने मन पनि थिएन तर आज मदर्स डे भनेर कि किन हो मेरो मम्मी चाहिँ बिहानै उठेर नुहाइ धुवाई गर्नुभएछ मैले चाहिँ मुख पनि धोएको छुइनँ अनि मम्मी त जङ्गेको जङ्गे गर्नुहुन्छ आज मदर्स डे हो म मासु ल्याएर खुवाउँछु मेरो छोराहरूलाई जहिले छोराहरूले मात्रै कति मम्मीलाई दिनु आज म मम्मीलाई खुवाउँछु भनेर भन्नुहुन्छ दुपेसमा कोमा मात्रै झुरुक्कै उठेर हो र भनेर झुरुक्कै उठो ठिक छ यतिको त हुनुपर्छ। अनि अब चाहिँ भने तपाईँहरूलाई म ठ्याक्कै मम्मीलाई देखाउँछु अनि मम्मी चाहिँ बिहानै उठेर रेडी भएर टक्क चिटिक्क भएर बस्नुभएको छ टुङ टुङ डिस ड्यान बिहानै उठेर आज चाहिँ मम्मी अनि लुगा लगाएर बसिसक्नु भइसक्यो अनि कसले दिएको अरे यो भेष चाहिँ कान्छाले नि कान्छा छोराले हो वाह दामी छ दामी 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 दामी। अनि मम्मी चाहिँ हातमा पैसा बोकेर ओहो हाम्रो मम्मी धनी हुनुहुन्छ क्या धनी होइन म जसरी पनि धनी नै छु सम्झ कि छोराको लागि धनी हो मेरो लागि छोराहरू धनी हो फेरि डाइलेक्ट त सक्दै सक्दैन नि मम्मी माया भनेको छँदैछ होइन छोराहरूले आशीर्वाद जहिले पनि होइन ऋण नहोस् होइन जहिले पनि कमाएर सबभन्दा ठुलो मान्छे होस् त्यति नै हो ल ल ल अब आज मदर्स डे हो अनि गाइस चाहिँ हो अनि मम्मीलाई चाहिँ अब मैले आज खासै केही किन्न चाहिँ किन्ने तर मम्मीलाई एउटा मन परेको अरे साह्रै मन परेको रहेछ अनलाइनमा अनि त्यहाँबाट त्यो अनलाइनको लुगा चाहिँ मैले अनलाइन अर्डर गरिदिएको छु मम्मी काठमाडौँ रहेछ नि तपाईँलाई एकैछिन काठमाडौँबाट अरे भोलि या पर्सिको दिन दुई तिन दिनमा सर म पुरै ल्याइदिन्छु भनेर भनेको छ काठमाडौँबाट कुरियर गर्ने अरे होइन अनि त्यहाँबाट दुई तिन दिनमा आइपुग्छ अरे मैले पेमेन्ट सेमेन्ट गरिदिइसकेँ अब उनीहरूले कहिले ल्याइदिन्छ ल्याइदिन्छ 1700 रुपियाँ तपाईँ त सस्तो रहेछ सस्तो रहेछ भन्दै हुनुहुन्थ्यो अनि 1700 रुपियाँ पर्ने रहेछ अनि ठिकै छ ल आज अब मम्मीको दिन के गर्नु एकछिन ल मसँग त अब धेरै पैसाहरू त छैन खाली हात त मम्मीको आशीर्वाद लिनु हुँदैन अनि त्यहाँदेखि के छ त आज मम्मीलाई पैसा त धेरै छैन पैसा खाली हात मम्मीको मुख हेर्नु हुँदैन होइन केही अब किनेर दिउँ कि भन्ने प्लानिङ थियो फेरि अब मम्मीलाई त्यही मन पऱ्यो अरे अब त्यही नै दिनु पर्ला अनि धेरै पैसा छैन अहिले चाहिँ मम्मीलाई अलिक पैसाको पनि खाँचै छ हाम्रो मम्मी तर पैसा खाँचो नभए नि पैसाको चाहिँ जसलाई पनि खाँचै हुन्छ तर मम्मीलाई पैसाको खाँचो खाँचै होला अनलाइन अर्डर गरिदिएको छ अब एक दुई दिनमा आउँछ अनि त कसुरमा मुखसुख धोएर यति हो पैसा छैन मसँग अनि धेरै मेरो मम्मी श्री किदर फेरि हेलो ल हेर परमा पुगिसकेछ यार यहाँ आउनु न यहाँ छ पैसा चाहन्छु ए हाम्रो मम्मी त फेरि घरमा चाहिँ 10 मिनट बस्न पनि साह्रै गाह्रो हेर्नु न पर लकर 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 पुगिहाल्नु भएको छ हाम्रो पैसा साट्न भनेर झन् यहाँ मम्मीलाई यसो आशीर्वाद लिने भनेको त मम्मी फेरि त अनि अब चाहिँ हामी त्यही हो अनि आज चाहिँ अब उठिहाल्यौँ अनि त्यहाँबाट कुरो त्यही हो मम्मीको लागि एक दुई दिनमा ड्रेस आउँछ अनि त्यही भएर
दाई जानुहुन्छ ठिकै छ त ल मुख हेर्ने दिन अब के खाली हात हेर्नु हुँदैन भन्ने अब त एउटा कुरो थियो पहिल्यैबाट ल ल होइन खाली हात त हेर्नु भएन नि त मेरो पर्दैन पर्दैन के मानिस मेरो नानीले चिताएको जहिले पुगोस् नानीको मन सफा होस् कसैले नराम्रो नपनि नभनोस् मलाई मन पनि पर्दैन फेरि नराम्रो भन्छु होला त होइन अरूले ठिक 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 अरूले त नभनोस् होइन छोराले त भन्दैन नि बिल्कुल भन्दैन नि म जे गरे पनि आफै बरु मलाई नै बरु उल्टै मम्मीलाई होइन मम्मी म गर्छु भनेर भन्छ त्यही भएर खुसी लाग्छ त्यही गाई स्याहार अनि अब चाहिँ म रेडी सेडी हुन्छु अनि टक्कै यहाँ अब खानापिना अब के हो अब घर मासु सासु ल्याएर यताउता गरेर खाएर जान्छु अनि त्यहाँबाट जानुपर्ने छ ससुरालतिर यसो अब आमाहरूलाई त्यहाँ भेट्न जानु छ अनि अब सबैतिर घुम्छु आज चाहिँ त्यही गाइज अन्तिमसम्म हेर्नु होला अनि गाइज मैले एउटा कुरा चाहिँ भन्दै बिर्सेछु यार आज मदर्स डे अनि त्यहाँबाट हाम्रो जति पनि अब यो संसारमा होइन जन्मदिन हुन्छ नि त होइन आफ्नो सन्तानलाई होइन आफ्नो छोराछोरीलाई उहाँहरू सबैजनालाई ज जसले मान्नुहुन्छ ज जसले बुझ्नुहुन्छ मदर्स डे भनेर अनि उहाँहरू सबैजनालाई चाहिँ ह्याप्पी मदर्स डे भन्न चाहन्छु अनि त्यही गाइज म चाहिँ अब मुख धुनु पऱ्यो अनि हाम्रो चाहिँ अब जन्मदिने मम्मी त अब घरमै हुनुहुन्छ उहाँसँग चाहिँ 3 वर्ष भयो हामीले अलिकति होइन सँगै बसेर यसरी मनाएको चाहिँ अलिक अब ठुलो भइसकेर नत्र भए सानोमा चाहिँ अलिक टाढा टाढै थियौँ नि त अनि त्यही हो अनि त्यहाँदेखि अर्को कुरा चाहिँ अनि स्पेसल आज धेरै मिस गरिरहेको छु म उता सुन्दर भाइको मम्मी हामीले पनि मम्मी नै भन्छौँ अनि त्यहाँबाट अझै धेरै मम्मीहरू हुनुहुन्छ क्या अनि हामीले अब मैले मुखले मम्मी भन्ने चाहिँ जुन अब नाताले भन्ने चाहिँ होइन एउटा सम्बन्धले मम्मी भन्ने चाहिँ धेरै मम्मीहरू हुनुहुन्छ उहाँहरू सबैजनालाई ह्याप्पी मदर्स डे भन्न चाहन्छु अनि युट्युब फ्यामिली सबैजनालाई उहाँहरू हाम्रो जति ब्लग हेर्नुहुन्छ उहाँ मम्मीहरूलाई पनि सबैजनालाई ह्याप्पी मदर्स डे भन्न चाहन्छु आजको दिन चाहिँ एकदमै रमाइलो तरिकाले मान्नु होला अनि हामी पनि सकेसम्म रमाइलो गरेर मान्छौँ अनि आज चाहिँ अब मम्मीलाई आफै पकाएर खुवाएर होइन खुसी बनाउने दिन हो अरू बेला रिसाए पनि अरू दिन मम्मीलाई डङ्गाए पनि आजको दिन भनेको चाहिँ खुसी हुने दिन हो मम्मीलाई खुसी बनाउने दिन होइन आज मात्रै होइन सधैँभरि मम्मीलाई चाहिँ खुसी बनाउने नै चाहना हुन्छ सबैजनाको त्यही हो झन् आज चाहिँ स्पेसल दिन सबैजना अरू बेला मम्मीको हातको खानु भए पनि आजको दिन चाहिँ आफैले पकाएर खुवाउनु होला जस हामी पनि ट्राई गर्नेछौँ सकेसम्म सबै खानाहरू चाहिँ हामी आफै छोराहरू मिलेर नै बनाउने कोसिस गर्छौँ है त जय चियर म चाहिँ धमाधम खान्के पिन्के बनाउँदैछु मासु पर भुट्दैछु यार मम्मीलाई चाहिँ म एउटा कुरा सोध्नु पऱ्यो क्या मम्मी यतिखेर मोबाइल हेरेर बसिराख्नु भएको छ होइन मम्मी फ्याट्टै तपाईँले यति बेला के सम्झिरहनु भएको छ दिमागमा म आज आमाको मुख हेरेर त्यो बुढाबुढीको पनि फोटो लगाएर चुम्बन गरेर यहाँ लाएको रहेछ बुढाबुढीको आमा बाउको ए मैले चाहिँ सब ए यो बनाएर क्या उसले काठको मम्मीलाई पनि मम्मीको याद आयो होला होइन आउँछ त नि आफ्नो भएको भए त भएको भए म अघि मेरो आमालाई राम्रो राम्रो खाने कुरा लुगा सुगा लगेर म अघि पुग्छु हुन्थ्यो मैले चाहिँ सोचेँ क्या डेडीलाई मिस गरिराख्नु भएको होला भन्नुहुन्छ होला भनेको त डेडीलाई चाहिँ किन मिस गर्नु मैले डेडीले मलाई मिस गर्नु पर्छ नि आज आमाको मुख हेर्ने दिन छोराहरूले के दियो होला फोन अब भर्खर उठ्ने बेला हो नि त डेडीको उठ्ने बेला नि भएको छ अन्त त्यही भएर त्यो चाहिँ सोचिराखेको होला आज आमाको मुख हेर्ने के दियो मम्मीलाई खुब मम्मीले खुसी पारे होला मेरो छोराहरूले अब भ्लग बनाइहाल्छ भनेर हेरिहाल्छु म हेरिहाल्छु ट्याङ आइहाल्छ भनेर खुब उसले चाहिँ उत्साह भएर बस्छ होइन मेरो सासु भए पनि म जान्थेँ ससुराको अब मुख हेर्ने दिन जानुपर्छ अनि त्यही हो अनि ड्याडीलाई चाहिँ हामीले सबैजना मिस गरिरहेको छौँ हुन त अब आइपुग्नुहुन्छ कि भन्ने आश छ ड्याडी अब चाँडै हेरौँ बाबा डेडी चाँडै आउनुहुन्छ अनि चाँडै आउनु होला ड्याडी यही भन्न चाहन्छु भ्लगमा चाहिँ अनि बाबुको मुख हेर्ने दिन चाहिँ तपाईँलाई टक्क तपाईँ पनि होस् भन्नु होस् यहाँ आउनुहोस् भन्न चाहन्छु त्यो वातावरण मिलोस्
त्यही हो। अनि धेरै वर्ष भइसक्यो ड्याडीसँग चाहिँ अब हामीले यसरी भेटघाट नभएको होइन, अनि राम्रोसँगले अब भनौँ न फ्यामिली सबै बसेर चाहिँ अब गफकाफ नगरेको रमाइलो नगरेको, अब रमाइलो गर्नुपर्छ। त्यही भएर चढाउनु होला ड्याडी। कुरा गर्दै थियौँ, कुरा गर्दै थियौँ ड्याडीको या थ्याङ्क यू फ्याफुल्ला है ड्याडी फ्याफुल्ला तपाईँ ठ्याक्कै तपाईँको कुरा गर्दै थियौँ यहाँ, तपाईँ नै ठ्याक्कै आइहाल्नु भयो त ल। म त यहाँ नास्ता गर्नु जानुलाई एकदम रेडी हुँदैछु, अनि साथी चाहिँ ड्रेस लाउँदै हुनुहुन्छ, अब उता उतैबाट जान्छु। मेरो फेरि तरकारी यहाँ बढ्न सक्छ, यहाँ मासु चाहिँ मैले यस्तो रेडी गरेर रातो फ्राई गरेर, अनि अब चाहिँ यहाँ टक्क अनि यहाँ चाहिँ चट्ट यो खर्याउँदैछु। गाई चियर, गाई चियर मैले बनाएको ल फाइनल चाहिँ यस्तो भयो है, कस्तो भयो हुन चाहिँ होइन तर यस्तो भयो, मिठो पकाउने जारी तर कस्तो भयो अब ट्राई गर्छौँ। ओके गाई चाहिँ अहिले चाहिँ हामी फाइनल्ली खाना बसिसक्यौँ होइन, अनि त्यहाँबाट झन्नै भिडियो गर्न चाहिँ बिर्सेछु, अनि त्यही आज चाहिँ चारजना धेरै पछि पो बसियो त, तर कहिले अब को बिजी कहिले को बिजी, एक्लै खाने हिँड्ने यताउता भइरहेको थियो हाम्रो चाहिँ, किनभने सबैजना बिजी बिजी अहिले तपाईँ तिनजना चाहिँ तिनजना चाहिँ सँगै हुन्छ, अनि म चाहिँ बिजी हुन्छु, म चाहिँ आठै बजी निक्लिहाल्छु बिहान, त्यही भएर आज चाहिँ अब मैले हतार हतार गरेर अब पकाएर खुवाएँ, अब कस्तो भयो गाईहरूलाई कस्तो छ, दामी छ मासु है मम्मी, स्पेसल मम्मीले ट्राई गर्नु, मम्मीलाई त भने पिरो र नुन भए पुग्छ, अरू चाहिँदैन, खासै स्वाद चाहिँदैन त्यही हो, अनि आज त्यस्तो धेरै पिरो पनि छैन, नुन पनि त्यस्तो कडा छैन, ठिक्क छ मेरो लागि चाहिँ। त्यही गाइज अब चाहिँ खाना खाएर के गर्नुपर्ने हामी अब त्यसपछि गरौँला। यस गाइज अनि अहिले चाहिँ म अब रेडी सेडी भइसकेँ, नुहाइ धुवाइ गरेँ अनि खाना सानाहरू खाइसकेँ, अनि त्यही भएर अहिले चाहिँ यहाँबाट म निक्लिन लागेको, अनि अहिले चाहिँ पूजाले फोन गरिरहेको थियो, अनि पूजा चाहिँ पुरा टेन्सन भयो क्यारे, अनि पुरा आँखा रातो रातो बनाइरहेको थियो, रोयो क्यारे, अब आमाको मुख हेर्ने दिन, अनि बिचरा अब विदेशमा, अनि त्यही पनि विदेशमा भएपछि अलिकति धेरै याद आउँछ नि त, अनि त्यही भएर बिचरा अलिकति टेन्सन भयो होला बिचरा उसलाई, अनि त्यहाँबाट रोइरहेको थियो आँखा रातो रातो भइरहेको थियो, अनि म चाहिँ अहिले चाहिँ फेरि ऊ अब छिटो मामालाई जानु, मेरो ड्युटी जाने बेला भयो, म आमा बोल्छु भनिरहेको छ, अनि उताबाट सासु सासु पनि आउनुभएको छ, सासु ससुरा पनि आउनुभएको छ मावलामा, अनि त्यहाँ चाहिँ मावलामा चाहिँ पूजाको हजुरआमा आमा नै भन्छ उसले त, आमा बुवा अनि त्यहाँबाट मामाहरू पनि हुनुहुन्छ होला आई थिङ्क, अनि सबैजना त्यहीँ हुनुहुन्छ, मावलामै भेट हुनुभएको छ, अनि म पनि त्यहाँ जान्छु, अनि त्यहाँ गएर चाहिँ ऊ कलमा बोल्ने अरे आमा बुवाहरूसँग, अनि त्यही भएर अलिक छिटो छिटो जानु भनेर भनेर भनिरहेछ, अनि त्यही भएर अब म चाहिँ यहाँबाट निक्लिनु लागेको, अनि तल चोकमा गएर यसो अलिअलि गिफ्टहरू किन्नै पऱ्यो आमाहरूको लागि अनि मम्मीको लागि, अनि त्यहाँबाट उता गएर आएर अनि माथि घर जान्छु म, अनि मूल घर, अनि त्यहाँ चाहिँ बेलुका बेलुका हुन्छ होला, अनि बेलुका बेलुका खाना खाने गरी जान्छु। त्यही गाइज अहिले चाहिँ अब निक्लिन लाग्यो, अलिकति हतारै छ नि त गाइज यार, अहिले म यहाँ आइसकेँ ब्याग पसलमा, दाइले दामी दामी ब्याग झिकिदिनु भयो, कुन लैजाउँ त भन्ने कुरा अब सबै एक छ एक छ, कुन सुहाउला त मम्मीलाई यो यही राम्रो देखेला आई थिङ्क, कति हो यसको प्राइस दाइ? अलिक मिलाएर दिनु न मेरो दाइ, यही लैजाउँ होला हौ होइन दाइ, ठिक छ चेन खोल्नु त हेरौँ कस्तो छ भित्र, ठिकै छ यही मन पऱ्यो मलाई, अब सस्तो पनि रहेछ, ठिकै छ मम्मीलाई सुहाउँछ होला आई थिङ्क, यदि अब मन परेन भने मम्मीलाई म एक्सचेन्ज गर्न पनि आउँछु। हजुर एटिएम छोडेर गएछु अनि दुःख पाएँ हो, दुईचोटि टक्क पैसा झिक्नुपर्छ, अब कति चाहिँ निक्लेला त, पैसै छैन गाई देखाउनु त भएन,
कति झिक्छ होला त गाइस, गेस गर्न। जसले ठ्याक्कै मिलाउनुहुन्छ उहाँलाई यस जति झिक्यो त्यति नै पैसा दिन्छु म भन्नु अरे। गेस गर्न है मैले कति झिक्न लागेँ। अहिले एकछिन हुन्छ बाटोमा यस खाइज भइहाल्छ पैसा खायो कति होला त गर्नु पऱ्यो क्या थोरै थोरै देख्छ त यार। अहिले त म अगाडि बाटोमा हिँडिसकेँ होइन अगाडि लागिसकेँ। यहाँ चाहिँ भुटार देख्न सक्नुहुन्छ यार बगान यार एकचोटि गाइस। के गर्नु टाइमै मिलेको छैन अब आउनुपर्छ। दामी बनेको छ जस्तो लाग्छ मलाई चाहिँ होइन एकदम बाबा। अनि एटिएमबाट कति पैसा झिक्यो भनेर चाहिँ सोध्नु जाने म भन्दिनँ किनभने मलाई अलिक लाजलाज लाग्यो। पैसा अब त्यही हो अलिकति झिकेको खर्चको लागि त्यस्तै हो कुरो। अनि एउटा मात्र बाइक कुदाउँदै अप्ठ्यारो तर पनि म कुदाइरहेको छु। यो बाटो चाहिँ एकदमै मजा उडायो अनि हावाले केही सुनेको छैन होला गाइस। अब चाहिँ म एकैचोटि मावालाई पुगेर भ्लग गर्छु है सर। यस्तो दामी बाटो छ यस गाइस। अहिले चाहिँ म फाइनल्ली मावला आइपुगिसकेँ। अनि त्यहाँबाट अब अघि चाहिँ पानी पर्न लागेको थियो, अहिले चाहिँ घाम लाग्यो। अनि आई थिङ्क मावलामा सबैजना हुनुहुन्छ होला। अनि बुवा चाहिँ यहाँ धमाधम काम गर्दै हुनुहुँदो रहेछ, खेतीतिर पानी लाउने के लाउने बिजी हुनुहुन्छ नि त काम गरेको गरे। अनि आउँदा आउँदै यहाँ बाटोमै खरबुजा, ओ माई गुडनेस, यहीँ फलेको होला। नमस्ते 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 सबैजनालाई, राधे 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 राधे। ओहो राधे राधे, काम पुगोस्। राजा देउता दाइना हुन्, भगवान्का भक्तिमा मन लागिरहनु परोस्। राम्रो राम्रो काम गरेको शुभ कामना, नराम्रो काम नगर्ने होइन। राम्रो राम्रो तर साह्रै भगवान्को भक्तिमा चाहिँ लागिरहनु परोस् ल। आमालाई यहाँ सानो कोसेल ल्याइदिएको छु ल, आमा बुढी मान्छेलाई अलिअलि गरेर एउटा हातले भयो, एउटा हातमा क्यामेरा छ। राधे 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 भयो भयो हुन्छ, आराम हुनुहुन्छ? साह्रै राम्री भएर आउनुहोस् मेरो आन्टी श्री ल। थ्याङ्क यू। ए यहाँ मैले मम्मीलाई पनि कोसेली ल्याइदिएको छु, अनि आमालाई यहाँ नातिनी छोरीको तर्फबाट चाहिँ ल, नातिनी छोरीले धेरै सम्झिरहेको छ हजुरलाई। आज नातिनीलाई राम्रो हो चिताको काम पुगोस्, मैले राम्रो राम्रो गरेको हेर्न पाऊ म बाँचुन दिदी। मम्मीलाई एकछिन एकछिन मम्मीलाई पनि ल्याइदिएको छु पो त यहाँ, रुक्नु है मम्मी मम्मी। तर यहाँ अब के छ, मम्मीले मन नपराउन पनि सक्नुहुन्छ, ज्वाइँको चोइसमा ल्याएको, यति मन परेन भने एक्सचेन्ज गर्न पनि सक्नुहुन्छ। के होला त हेर्नु न त ल, मनपर्छ कि खोइ कस्तो छ, कलरहरू मन परेन भने होइन एक्सचेन्ज गर्दा हुन्छ भनेर भन्नु। राम्रो छ अनि वा यतातिर फेरि के हो खानेकुरा, ओहो साह्रै भर्खरको नि, साह्रै भर्खरको, साह्रै राम्री हुनुहुन्छ। लु बसे ल, लु राधे राधे बुवा, राधे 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 राधे।
अब के खुवाउनुहुन्छ म चाहिँ खान्छु अब बसेर अनि यहाँ चाहिँ घरमै फलेको खरबुजा छ अनि घरमै बनाउनु भएको दही दुध घिउ सबै खाना पाइन्छ यहाँ चाहिँ घरमै फलेको खरबुजा गाई चाहिँ अब काटेर खानुपर्छ चट्ट आम्मामा कति राम्रो हो यसरी बोटैबाट टिपेर त खाना पाएको यो फर्स्ट टाइमै हो अब खान्छौँ ज्याम भाग्यमानी हुनु राम्ररी कमाइ गर्नु एकदम गराले अलिकति टाङटुङ पनि पार्दैछ एकदम मजाले गर्नु यहाँ पनि अब पछि अहिले हुँदैन असारदेखि उता मात्रै 25-26 गते चाहिँ यसो जाप गरेर लगाइदिनु पर्छ किनभने अलिकति गराले तँलाई दुःख दिइरहेको छ हो यहाँ म सुनिरहन्छु गुरुको अब आमा छोरीको यस्तो कुराकानी के गर्नु खत्रा खुत्रु यताउता किन ज्वाइँले ज्वाइँले मम्मीलाई सुहाउँछ होला यसो मम्मी भर्खरकै हुनुहुन्छ अनि ब्याग किन्न आँटेको थिएँ धन्न किनिनछु त्यही त यहाँ त अनि अब यता छोरी अनि त्यहाँबाट यता मम्मी अनि मम्मीको पनि मम्मी आमा बाहिर हुनुहुन्छ अनि आमाको पनि आमा हुनुहुँदो रहेछ मलाई त थाहै थिएन हजुर आमा अहिले जानुहुन्छ यता अब यहाँ हेर्नु छोरी यता सबैभन्दा छोरी अनि छोरीको आमा आमाको आमा आज आमाको आमा पनि हुनुहुँदो रहेछ क्या हजुर मलाई त थाहै थिएन ए बुवा चाहिँ हुनुहुन्न आमा चाहिँ हुनुहुन्छ आमा 92 साल मुङ्सी बुवा 92 साल भदौ मेरो आमा 92 साल मुङ्सी अनि आमा वैष्णव हुनुहुन्छ मेरो मालीहरू सबै वैष्णव त्यही भएर म पनि राधे श्याम चिलाउन पाएको छुइनँ यसपालि कुम्भ मेलामा लाउँ भनेर बुवालाई लिएर जान कोसिस गर्थ्यो बुवा नतातिनाले अब मैले मात्रै लाउन अलिक आउनुभएको इष्टमित्र आए हुँदाखेरि पानी भए पनि खुवाएर मलाई त राधे राधे सबै इष्टमित्र म सबै दाइना भएर मामा श्रीले लगाइदिँदै हुनुहुन्छ भगवान्ले रक्षा भनौँ कचेरी मेरो पुकार सुनिदेऊ न कृष्ण मुरारी मेरो पुकार सुनिदेऊ न कृष्ण मुरारी राधे श्याम भगवान् जय हो नातिने ज्वाइँलाई हामीले टिको लगाइदिनु पर्ने जमाना कस्तो लाग्यो हेर्नुहोस् है राधे राधे यस्तै जमाना हाम्रो भोलि पर्सि आउँदैछ अब चाहिँ हामी सबैजना चारैजना टिका लगाउँछौँ हामी त भलकमा आउनु पर्यो कताबाट साली आधी घरवाली ए साली गर्नु पर्यो भन्न खोजेको राधे राधे भगवान्का भक्तिमा मन लागिरहनु आफ्ना कुल देवता कुल देवता एकदम मानिरहनु परोस् कुल कुल राम्रा भयो भने हामीलाई आशीर्वाद दिनुहुन्छ जति भए पनि लैजा कि लैजा भन्नुहुन्छ अरे कुल खुसी हुँदा गुरुहरूले भन्नुहुन्छ म सुनिरहन्छु दुईवटा छोराछोरी राम्रो गरुन् राम्ररी पालुन् राम्रो माया दिउन् हामीलाई त्यति हो हेर्नुपर्ने गर्न त अहिले त अब ठिकै छ बानी त लाग्नै पर्यो अहिलेदेखि राम्रो गऱ्यो भने पछि पनि राम्रो गर्छन् होइन
छोरी छोरी कान्छी छोरी कान्छी छोरीलाई रोग ब्याध हरण होस् हाते ताकेको कुबोस राजा साउ दाइना हुन् अमेरिकामा पठाइदिएको छ मेरा बहिनीहरू साइली कान्छीले कान्छी बहिनी प्यारी भनेर लिनुहोस् भन्नु सुनको गीत आएको छ है यहाँ कस्तो राम्रो दिदीले टपहरू पठाइदिनु भएछ धन्यवाद थ्याङ्क यू मेरो दिदी गाइज अहिले चाहिँ यहाँ मलाई चाहिँ आइसकेको छ खानेकुरा खिर स्पेसल खिर बनाउनु भएको छ भने मलाई चाहिँ खिर एकदमै मनपर्छ अनि त्यही पनि अब यहाँ आमाले बनाउनु भएको ओ माई गॉड सुने त चाहिँ हामी मेरो ससुरा ड्याडी आमा खिर अलिक धेर खानु हुँदैन क्या ड्याडी हजुर अलिक पुरानो ज्वाइँ पर्नु भयो म अलिक नयाँ ज्वाइँ पऱ्यो त्यही भएर मलाई चाहिँ बटुकामा हालिदिनु भएको छ प्लेटमा ड्याडीलाई सबै थोकेको मम्मीले फेरि आमाले दिनु खाएर बटुका दिनु हुन्छ ल है हामी चाहिँ दुईजना ज्वाइँ ज्वाइँ मामालाको लागि दुवैजना ज्वाइँ चाहिँ तर डेडीको लागि चाहिँ म चाहिँ फेरि ज्वाइँ घिउ यत्रो होइन एक चम्ची मात्रै धेर भयो लोभी सासु जस्तो पो भयो लोभी जस्तो होइन एकैचोटि सबै दिउँला जस्तो चाहिँ गर्नु भयो नि लोभी सासुले घिउ मेरो कान्छी आन्टीले चाहिँ अहिले अब यहाँ बारीमा फलेको खरबुजा काट्न लाग्दै हुनुहुन्छ एउटा काट्नु न जुनै भयो नि हुन्छ हो त्यो ल ओके हेरौँ ल पखाल्नु अनि चटक काटेको हेरौँ कस्तो हुँदो रहेछ र हामीले बजारमा किनेको र घरमा फरेको ए घरमा फलेको के फरक हुँदो रहेछ हेरौँ है त त्यही छ हामी चाहिँ यहाँ टक्क खरबुजा काटाउँदा कस्तो होला अति दामी र ल चना चना गर्नु त यस गाइस अब ट्राई गरौँ कस्तो हुन्छ मामाले जहिले दुइटा ल गाइस ससुरा ल्याएर अब यस्तो हेर्नु होला कम्ता मिठो छ त नि यो दुइटा उहिलेदेखि ल्याएको हजार रुपियाँको एउटा प्याकेट हो जहिले हजार रुपियाँ एउटा प्याकेट पनि ल्याएको यस्तो फेरि केही तपाईँ लगाएको छैन त यता पुऱ्याइदिइहाल्नुहुन्छ नि हौ अहिले चाहिँ हामी खानासाना खाइसक्यौँ अनि त्यहाँबाट यहाँ फोटो सेसन कार्यक्रम अनि टक्क यहाँ सबैजना अब एक एकवटा फोटो चाहिँ खिच्छौँ अनि त्यहाँदेखि टक्क चाहियो नि त अनि त्यहाँदेखि फोटो खिचिसकेपछि चाहिँ हामी लाग्छौँ यहाँ चाहिँ सट्ट घरैसम्म कुल आउँछ त्यही सजिलो रहेछ हौ आहा यता छोरी रुने भिडियोमा अनि यता चाहिँ रियल आमा आमा ले चस्मा फेरि किन दिइहाल्नु भयो त देखिएन नि त अनि चस्मा लगाएपछि त मेकअप गयो म त हाँसिरहेको छु है म जस्तो चेप चेपबाट खिच्छु ए लु यी भन्नुहुन्छ फेरि किन रुनु भएको त हौ आमा साह्रै याद आयो छोरीको रुनु हुँदैन नि हो मामिश्री नरुनु नरुनु पकाउनु ड्याडी
मलाई रुने पो भयो यता फेरि आन्टी पनि भएको रातो न रातो भएन बस्नु रुनु हुँदैन म त बिचमा गाइस म बिचमा छु यता मम्मी रुनुहुन्छ यता आन्टी रुनुहुन्छ उता ड्याडी ऊ ए भगवान् म त भाग्य ड्याडी पनि पो रुँदै हुनुहुँदो रहेछ ए उ यता आएर बस्छु एक्लै हो सबैजना रुदिन रुनु पो थाल्नु भएछ कहाँबाट पूजाको टिकटकले अहिलेसम्म रमाइलै भइरहेको छ यहाँ आमाको साह्रै याद आउँछ भन्दै हालिहालेछौ सबै रुन थाल्नु भयो विरक्त छ है जिन्दगी गाउँ पनि विरक्त लाग्न थाल्यो हो दाजु भन्थ्यो त्यो फिल्ममा त्यस्तै भएको विरक्त लाग्ने भयो अन्तिममा नरुन है नरुन टिकटक बनाउनु पर्छ लु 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 टिकटक छिटो छिटो बनाउने भयो नरुनु नत्र हेरेर बस्नु लु लु आउनु न एक दुईवटा टिकटक बनाउनु लगाइ चाहिँ टिकटक बनाउँछौँ गाई चाहिँ अहिले चाहिँ अब म जान लगाएको यहाँ मम्मीहरूले चाहिँ यहाँ बारीमै फलेको आमाहरूले चाहिँ खरबुजा है कति गरौँ यो त गरौँ पो रहेछ त आमामा म यत्रो लान सक्दिनँ 10 किलो अन्त ड्याडी एकचोटि यहाँ थोरै हेल्प गरौँ त यहाँ झुन्ड्या हेर्नु त हुँदैन क्यारे ड्याडी यत्र त खरबुजा फेरि मनपर्छ त्यस्तै उग्रापात यहाँको खरबुजा भन्नुहुन्छ नि चिनी हालेको भन्दा गुलियो कति मिठो कति मिठो रसिलो न रसिलो कसरी लानु तपाईँलाई लाने तर्खरमा गर्दैछौँ रुक्नु एकछिन लगाइज अब चाहिँ फाइनल्ली अब आइयो मावलामा टन्न खाइयो अनि खरबुजा चाहिँ आन्टीले ल्याइदिनु हुने भयो त्यो चाहिँ खुसी कुरा नभए अप्ठ्यारो भयो त्यो बाइकमा अब ड्याडीहरू चाहिँ एकछिन रमाइलो गर्नु अनि आमा र म चाहिँ अब जान्छौँ ल बाई बाई कति बजी तिन बजी खाजा छैन छिटो गरेर छिटो गरेर जाऊ भन्दै हुनुहुन्छ खाजा छैन मोबाइल बन्द त्यही त नि लगाइज अब चाहिँ आमा र म चाहिँ निक्लिन लाग अनि त्यहाँबाट आमा चाहिँ इटरी जानुहुन्छ अरे म उर्लाबेरीसम्म छोडिदिन्छु अनि त्यही गाइज अनि त्यहाँबाट म चाहिँ सरासर घर जान्छु ओके गाइस यार अहिले चाहिँ फाइनली घर आइपुगिसकेँ अनि त्यही हो आमा पनि गाडी चढेर जानुभयो अनि मैले चाहिँ चोकमा अलिअलि काम थियो अनि अब म चाहिँ माथि घर जान लगाएको अनि त्यहाँ चाहिँ मैले फलफुलहरू किनेँ बाजे बुढो हुनुहुन्छ त्यति धेरै फलफुल त खानु हुँदैन त्यही नि उहाँलाई स्विट हुने खालको फलफुल जुस फलफुल अनि अना रसभरी बिस्कुट्सहरू किनेको छु अनि अब माथि घर जान्छु अलिक थकित थकित अवस्था छ अनि बेलुका फेरि घरमै चट्ट दाइले चाहिँ मासु सासु ल्याएर आउँछु बेलुका घरमै बसेर खानुपर्छ भनेर भन्नुभएको छ त्यही भएर म सुरुमा अब माथि घर जान्छु अनि घर गएर आउँछु गाइज लास्टै थकित भइसक्यो आएर एकछिन सुत्छु दिपेश पनि कता निक्लिन लाग्यो जस्तो छ गाइज सर अब म चाहिँ निक्लिन लाएको अनि अब सुई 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 जानु पऱ्यो माथि घर कोन है यता एकछिन एकछिन भाभी एकछिन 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 पख्नुहोस् त पख्नुहोस् त बिल्कुल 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 कता आम्मा अनि यस्तो बोलेर के छ अनि आजको दिन ओ रे दिनेश भन्दै रविन भाइ लु हेर न फेरि अब सेल्फी हान त अरे होइन अब लागेको एकदम राम्री ब्युटिफुल थ्याङ्क यू भाइ ल टाढैको यात्रा होला भाउजू राम्रोसँग जानु होला टाढो होइन ल ल भरे आउनु हुँदैन न आउनु हुँदैन आउने नि एकैछिनमा हो ए बाई ल गाइस अब म पनि जान्छु यार ए मम्मी हुनुहुँदो रहेछ घरमा म त कोही छुइनँ कि भन्नु ल म पनि माथि घर गएर आउँछु ओके गाइस अहिले चाहिँ म घर आइसकेँ अनि त्यहाँबाट घरमा चाहिँ मेरो जेठी फुबु हुनुहुँदो रहेछ यहाँ टक्क अस्ति नै आउनुभएको यहाँनिर भाइलाई थेरापी लगाइदिन खोज्दै हुनुहुन्छ अनि यहाँ चाहिँ थेरापी मिसिन छ
यो थेरापी मिसिन चाहिँ अनि बडाभाइले अस्ति नै लिनुभएको अनि यसको प्राइस चाहिँ भन्नुहुन्छ भने 3 लाख होइन 3 लाख भन्दा नि अझै बढी कति होला अझै भाडा साडा के 3 लाख 10 सँग मात्रै हो 3 लाख 10 भनेपछि अझै यताउता टन्नै लाग्यो खर्च अनि यसले चाहिँ धेरै फाइदा हुँदो रहेछ अनि बाजेले थेरापी गर्नुहुन्छ अहिले फुले पनि गरिराख्नु भएको छ अनि बडाहरू सबैजनाले थेरापी गरिराख्नु भएको छ अनि अहिले चाहिँ म गर्न लागेको 1 घन्टाको अब थेरापी आनन्दले थेरापी गर्छु गाइज यार फाइनल्ली यो थेरापी पनि सक्यो अनि म चाहिँ निन्द्रा लागेर झ्याप्पै भएको छु निदा छु साह्रै गर्मी भयो अब एकछिन फ्रेस हुन्छ ओके गाइज अहिले चाहिँ अब खाजासाजा पनि खाइसक्यो अनि जाने बेला पनि भयो अनि गर्मी गर्मी भाइसँग एकछिन फुटबल खेलेर अनि बडा बडीआमाहरू सबैजना आइपुग्नु भयो अघि चाहिँ उता हस्पिटल जानुभएको रहेछ बडीआमा बिरामी भएर ऊ हेर न त्यही भन्नुहुन्छ क्या हेलो सबैजना लजाउने लजाउने हुनुहुन्छ हाम्रोमा अनि त्यही भएर आँखी पनि यहाँ उठिसक्नु हो अनि बडाउ अनि मेरो बडाउलाई चाहिँ एकछिन अब माथि पनि छोडिदिनलाई हेलो फुबु आयो भन्नु हेलो अनि मेरो बडाउ नमस्ते भन्नु यहाँ सबैजनाले हेरिराख्नु भएको हेलो नमस्ते नमस्ते फ्याफुल्ला भन्नु न फ्याफुल्ला नमस्ते हो यहाँ मान्छे हुन्छ क्या यहाँ पक्रिँदैन यहाँभित्र चाहिँ मान्छे हुन्छ क्या यहाँ यहाँ बोल्नु ल फुवाजु फुवाजु हो बोल्नुपर्छ यतिकै कता यति खै हेरौँ त्यसो गरेर होइन क्या बडा एकछिन फुवाजुले भन्नु अरे यसरी यहाँ बडा भन्नु हेलो भन्नु यहाँभित्र मान्छे हुन्छ क्या यो भित्र मान्छे मान्छे कति धेरै छ त्यहाँ 10-15 हजार हेलो अँ अलिक साह्रो भन्नु न हेलो बोल्दै बोल्दै हिँड्नुपर्छ बोल्दै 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 हिँड्नुपर्छ क्या बाटो हेर त्यसो गर्ने होइन क्या त्यसो गऱ्यो भने त बिग्रिहाल्छ नि यसरी कस्तो छ रहेछ यसरी म जान्दैन त्यसो यसरी पक्रिने होइन अनि यहाँ हेलो के छ खबर भन्दै हिँड्ने बोल्दै हाम्रो बडाउलाई अलिक आएन यहाँभित्र कति धेरै हुनुहुन्छ मान्छे तपाईँले बोल्यो भने पो बोल्नुहुन्छ त छोडिदिनु पुचेन जाने ल जाने बाबु ए घाँस काट्नु अरे ल तपाईँहरूमा जानुपर्छ ल अलिक पर चाहिँ बोल्नु है तपाईँ बोल्नु पर्छ नि फेरि आयो ल हामी यहाँबाट लाग्यौँ ल बाई बाई म त गएँ बाई बाई बाजे बाई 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 भन्नु आँखा त झन् कहिले न कहिले आयो त्यही गाइस ल म चाहिँ गएँ ओके गाइज फाइनल्ली म चाहिँ घर आइपुगिसकेँ आज बिहानदेखि कुद्दा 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 अनि एकदमै थकित अवस्थामा अनि त्यही हो आजको दिन चाहिँ यस्तै भएर बित्यो तपाईँहरूले पनि देखिहाल्नुभयो पुरा हेर्नुभयो भने अनि के गरे अचम्म के कोही के गर् मलाई त यार हाँस्न पनि भएन हौ गलेर त्यस्तो हजाउँछ यार के गर्छन् गर्छन् बुढाबुढीहरू भत्ता भुङ गरेर बजेको छ खेलेको होला जुत्ताहरू कता के कता त्यही अनि गाइज यार फाइनल्ली फाइनल्ली आजको दिन चाहिँ अब लगभग लगभग सक्यो भन्न चाहन्छु अनि त्यही हो कस्तो भयो ब्लग मलाई चाहिँ थाहा छैन आई थिङ्क राम्रै भयो होला सकेसम्म राम्रै बनाउने कोसिस जारी नै छ अनि यति नै भन्दै लगभग आज चाहिँ लगभग लगभग अब बिदा माग्ने बेला भइसकेको छ यहाँहरूले पनि राम्रोसँगले मदर्स डे मनाउनु भयो होला अनि फेरि पनि वान सेकेन्ड सबैजनालाई ह्याप्पी मदर्स डे भन्दै बाई बाई भन्न चाहन्छु फेरि अर्को भिडियोमा भेट्ने छ मैले